बोङ बस्तीका धननारायण शर्माको घरको भुइँ ढलाई अनि चुहुने छानाको मर्मती आज हेल्पिङ ह्यान्डको पहलमा गरिएको छ। चुहुने घरमा एक्लै बस्दै आएका वृद्ध धननारायण शर्माको घर मान्छे बस्ने नसक्ने अवस्थामा पुगेको देखेपछि हेल्पिङ ह्यान्डको पहलमा विभिन्न सङ्घ संस्थाका सहयोगीहरू उपस्थित बनेर आज उनको छानो मर्मती अनि भुइँ ढलाई गरिएको छ। पहिले पानी चुहेर भाँडा थाप्न पर्ने अवस्था रहेको अनि आज छानो मर्मती अनि भुइँ ढलाई गरिदिएकोमा आफू धेरै खुसी बनेको उनले बताएका छन्। एउटा आँखाको समस्याले ग्रस्त उनी काम गर्न नसक्ने अवस्थामा पुगिसकेको अनि अरूले आफूलाई जीवन धान्न सहयोग पुर्याउने गरेको उनले बताएका छन्। अर्कोतिर हेल्पिङ ह्यान्डको पक्षमा सचिव रेखा छेत्रीले आर्थिक रूपमा सहयोग पुर्याउने साथै आज श्रमदान पुर्याउने सम्पूर्ण सङ्घ संस्थाप्रति आभार व्यक्त गरेकी छन्। एक्लै छु, दुःख सुख गरेर खाइँदैछ, आँखा दुखेपछि रहे पनि दुःख सुख गरेर खाइँदैछ। अब अलिअलि दुनियाँभरले चामलहरू दिन्छन्, पैसो दिन्छन्, त्यतिकैमा भरले खाँदैछु, चल्दैछ। राम्रो घर राम्रो हुँदैछ, राम्रो बनाइदिएको छ। माथि छप्परमा ऊ पेन्सिल लगाएको छ, राम्रो गरिदिएको छ, तल पनि राम्रो भएको छ। र पनि मलाई कानमा पानी चुहेन भने यति नै राम्रो लाग्छ, राम्रो एकदम खुसी लागेको छ, मलाई एकदम खुसी लागेको छ। मेरो आँखाकै पिरले म दुःखले बोल्न पनि नसकेको, र पनि करेले बोल्दैछ। पहिले पुरा पानी चुहन्थ्यो, भाँडा थाप्नु पर्थ्यो, चारैवटा भाँडा थाप्नु पर्थ्यो। अहिले चाहिँ बर्षादी लगाइकन यति चुहँदैन। चाहिँ यहाँनिर बोङ बस्ती निवासी झननारायण पोखरेल ज्यूको घरमा चाहिँ हामी उहाँको घर मर्मतीको लागि आएका थियौँ। वास्तवमा चाहिँ हामी हिजो नै आएको थियौँ हेल्पिङ एन्ड सेवा गरौँ संस्था चाहिँ। उहाँको एकदमै हामीले सामाजिक सञ्जालबाटै जानकारी पाए अनुसार चाहिँ उहाँको घर एकदमै दयनीय अवस्थामा देखेर चाहिँ हामीले यहाँ आएर प्रत्यक्ष हेर्दाखेरि अत्यन्त दयनीय अवस्थामा देख्यौँ। उहाँको बर्खायाममा उहाँको छाना चुने भइरहेको थियो, साथै त्यो भुइँहरू पनि एकदमै बाहिर त्यो बारीहरू जत्तिकै गड्डा गड्डा भएको त्यस्तो थियो माथिबाट पानी परेको कारणले गर्दाखेरि चाहिँ। र चाहिँ हामीले हिजो त अब एकैचोटि तत्काल आएको कारणले गर्दा हामीले एउटा तारपुलिन र केही खाद्यान्न सामग्रीहरू मात्रै ल्याएका थियौँ, र हामीले त्यो जुन चाहिँ फाँडफुँड गर्ने कामहरू पनि हिजो गऱ्यौँ, र त्यो कुरो चाहिँ हामीले लाइभ हालेका थियौँ। र लाइभमा चाहिँ हामीलाई धेरैजनाले देखेर चाहिँ उहाँहरूले पनि आर्थिक केही सहयोग गर्छु भनेर उहाँहरूले हामी समक्ष आर्थिक सहयोग पठाउनु भएको थियो। र हामीले चाहिँ अब धेरै बेर पर्खि बसेनौँ, जुन चाहिँ अब केही महिना पछाडि नै हाम्रो चाडबाड आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि एउटा उहाँ पनि यो चाडबाड मान्ने उहाँ हुनुहुन्छ, र चाहिँ हामीले उहाँको घरलाई चाहिँ मर्मती झट्टै गरिदिउँ न भन्ने सल्लाह गरेर चाहिँ हामी आज नै तत्काल आएका हौँ। र हामीले चाहिँ गिटी बलुवा सिमेन्टहरू ल्याएका थियौँ, र हाम्रो संस्थामा चाहिँ प्रायः जस्तो केटीहरू मात्रै भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई आज भौतिक सहयोग पुर्याउने हेतु चाहिँ कालेबुङ जिल्ला ब्लड भोलेन्टरी ब्लड डोनर फोरम, साथै इन्डियन रेड क्रस सोसाइटी अनि सिन्जीबाट पनि हाम्रो हालखबरका भाइहरू र यहाँ बोङ बस्तीकै ड्राइभर सोसाइटी युनियन सोसाइटीबाट पनि दाजुभाइहरू आएर हामीलाई भौतिक सहयोग पुर्याउनु भयो, र उहाँहरूलाई म यही यहाँबाट चाहिँ जानकारी उहाँहरूलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद जतिजनाले पनि हाम्रो पोस्टहरू देखेर हामीलाई सहयोग पुर्याउनु भयो। र एउटा बाजे जो चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ, 85 इयर्स पुग्नुभएको छ, उहाँलाई आज उहाँको घर मर्मतीको लागि सहयोग पुर्याउनु भयो। तपाईँहरू समस्तलाई जसले हामीलाई आर्थिक सहयोग साथै भौतिक सहयोग पुर्याउनु भयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।